This is AP1 HD. AP1 News Time का साथ में विश्वास 300 विश्वास 300 प्रभु बैंक नेपाल फाइनेंस लिमिटेड नेपाल को पहिलो फाइनेंस कमलादी काठमांडू लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा आज को जमाना को भरपर्दो पाइप नेपाटप सब ठीक ठाक मॉडर्न टेक्निकल कॉलेज सारिपा ललितपुर नेपाल टेलीकॉम को 4G ने परफेक्ट छ नेपाल टेलीकॉम राष्ट्र को संचार माउंटेन ड्यू डरको अगाडि जीत छ कोरोना संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने सरकारको चेतावनी सीमामा सतर्कता काठमाडौँ प्रवेशका लागि एन्टिजेन परीक्षण अनिवार्य नेपालको वायु प्रदूषण घातक स्तरमा काठमाडौँ सर्वाधिक प्रदूषित शहर बाहिर ननिस्कन र मास्क लगाउन विज्ञको सुझाव प्रधानमन्त्रीले संसदलाई छल्न खोजेको विपक्षी सांसदको आरोप विश्वासको मत लिनुपर्ने माओवादी र कंग्रेसको तर्क मन्त्री फन्सन पर्दैन एमालेकै भातृ संगठनले गर्यो पेट्रोलियम मूल्य वृद्धिको विरोध आयल निगम भन्छ समायोजन गरेका हौ घाटाको व्यापार हुँदैन र आहारा र गोल्ड कपको सर्वाधिक सफल टिम मनाङ मर्स्याङदीलाई यो वर्ष झट्का संकटासँग पराजित हुँदै पहिलो खेलबाटै बाहिर इभम सिमेन्ट भरोसा अटुट सम्बन्धको इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो सुपरस्टार या लविंग वाइफ डिवा वा केयरिंग मम यदि म दुईटै हुन सक्छु भने मेरो घर किन नाइ वर्जर सिल्क ब्रिद इजी यो ग्लैमरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ बैक्टेरिया कोरोना भाइरस र पोल्युसन बाट सिल्क को एहसास चेन को सास यस्तो खतरनाक रेसमा यस्तो बाइक लिएर आइस जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस् खै पछाडि छ डर सबैलाई लाग्छ घाँटी सबैको सुख्छ तर डरले हैसियत होइन हिम्मत हेर्छ त्यसैले ड्यू उठ र हिम्मतको घुट लगा माउन्टेन ड्यू डरको अगाडि जित्छ शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुमा कोरोना संक्रमण बढ्ने संकेत देखिएपछि सरकारले अपनाएको थप सतर्कता नेपालमा कोरोना संक्रमण फेरि बढ्ने संकेत देखिएपछि सरकारले सतर्कता बढाएको छ नयाँ प्रकारको कोरोनाका संक्रमित भेटिने र संक्रमितको संख्या बढ्ने क्रम बढेपछि काठमाडौँ उपत्यका प्रवेश गर्दा एन्टिजेन परीक्षण अनिवार्य गरिएको छ भने चिकित्सकहरूले पनि सतर्कता अप्नाउन आग्रह गरेका छन् सरकारले जेठ असारमा कोरोना फेरि उच्च बिन्दुमा पुग्न सक्ने चेतावनी दिएको छ केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ भने नयाँ प्रकारको कोरोनाका संक्रमित समेत भेटिन थालेपछि त्रास र जोखिम बढेको छ छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै नेपालमा पनि पछिल्लो समय संक्रमित संख्या बढ्दो छ संक्रमित संख्या बढेसँगै काठमाडौँ जिल्ला कोभिड 19 रोकथाम तथा नियन्त्रण समिति डिसिएमसीको बैठकले काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा सम्बन्धित नगरपालिकाले हेल्थ डेस्क व्यवस्थापन गरी अनिवार्य एन्टिजेन परीक्षण र स्वास्थ्य जाँच गराउनु पर्ने निर्णय गरेको छ संक्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्थ
डेस्क स्थापना करने र संपर्क व्यक्ति तोक्ने अनि संक्रमण भएको व्यक्तिहरुलाई चाहिँ पीसीआर टेस्ट करने त्यसको अब कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरु भएको छ। सरकारले कोरोनाको लहर फेरि देखिन थालेको भन्दै आगामी जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने चेतावनी दिएको छ। आइतबार संसद बैठकमा सम्बोधन गर्ने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको बताए। माको पहिलो सातादेखि निकै कम भइसकेकोमा पुनः संक्रमण बढ्दै गइरहेको छ। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै ज्येष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। छिमेकी देश भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563 81 बढेर चैत्र 22 गते 92,900 पुगेको स्थितिले हामीलाई थप सतर्क र सचेत बनाएको छ। नेपालमा नयाँ प्रकारको कोरोना पनि फेला परेको छ। भारतबाट फर्किने अधिकांशमा एन्टिजेन पोजिटिभ आउनुका साथै विभिन्न नाका हुँदै नेपाल आएका मध्ये 3 जनामा युके भेरिएन्ट कोरोना पुष्टि भएको छ। त्यो हिसाबले हामी चनाको भएर काम गर्नुपर्ने, आतंकित नभई काम गर्नुपर्ने र जनस्वास्थ्यका मापदण्ड पालना र आफू पनि जोगिएर अरूलाई पनि जोगाउन सबै लाग्नुपर्ने अवस्था चाहिँ अवश्य नै छ। अस्पतालहरूमा बिरामीको संख्या वृद्धि हुनुका साथै पीसीआर गराउनेको संख्या पनि बढ्न थालेको चिकित्सकहरू बताउँछन्। फेरि कोरोना विशेष अस्पतालमा परिणत हुनुपर्ने अवस्था देखिन थालेको उनीहरूको भनाइ छ। पछिल्लो 3 हप्ताले हेर्ने हो भने यो हप्ता चिकित्सक भएर न्युमोनिया भएर आउने संक्रमितको संख्या चाहिँ बढेर गएको छ। अहिले हेर्नुहुन्छ भने हाम्रो आइसियुमा मात्र 11 जना चिकित्सक संक्रमितहरू भर्ना छन् र आइसोलेसनमा पनि लक्षणवाला बिरामीहरू जो आइसोलेटेड भएर बस्न चाहन्छन् त्यस्ता बिरामीहरूको संख्या छ। र यो पछिल्लो 2-3 महिनामा सबैभन्दा संक्रमित बढी भर्ना हुने हप्ताको रूपमा मैले देखेको छु र चिकित्सक संक्रमितहरूको संख्या बढ्दो छ। नेपालमा संक्रमणको दर अझै बढेर जाने भन्दै स्वास्थ्य मन्त्रालयले सतर्कता र जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न आग्रह गरिरहेको छ। दोस्रो लहरले महामारी लिन सक्ने भन्दै सरकार तयारी अवस्थामा रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताए। हामीसँग ती प्रयोगशालाहरू सञ्चालन गर्न सक्ने गरी सामग्रीहरू छन्। हामीसँग कोही संक्रमित हुनुभयो भने उहाँहरूको खोजी गर्ने, उहाँको नजिकमा सम्पर्कमा को आउनुभयो भनेर त्यस्ता व्यक्तिको खोजी गर्न सक्ने संयन्त्रहरू छन्। व्यक्तिहरूलाई आइसोलेसनमा राख्न सक्ने, क्वारेन्टाइनमा बस्नुपर्ने कुराहरू बुझाउने कुराहरू, त्यो क्षमताहरू हामीसँग विकास भएको छ। अस्पतालहरू पनि हेऱ्यौँ भने बेडहरूको संख्या धेरै बढेको छ, यात्रीहरूको संख्या धेरै बढेको छ, आइसियु भेन्टिलेटरहरू धेरै संख्यामा बढेका छन्, अक्सिजनहरूको व्यवस्थापन धेरै भएको छ, चिकित्सकहरू स्वास्थ्य कर्मीहरू कोभिडको व्यवस्थापन कसरी गर्ने भन्नेमा अभ्यस्त हुनुभएको छ। हामीसँग त्यो यावत अनुभवहरू छ। हामीले सरकारले सबै कुराहरूलाई चुस्त दुरुस्त राख्ने गरी कामहरू पनि अगाडि बढाएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि नेपालमा पनि जोखिम बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा अपडेट गर्ने तथ्याङ्कले पनि नेपालमा कोरोना संक्रमणको जोखिम बिस्तारै बढ्दै गएको पुष्टि हुन्छ। पछिल्लो समय युरोपेली देश मात्र होइन छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको नयाँ अध्याय सुरु भइसकेको छ। आउँदा दिनमा त्यसको असर नेपालमा पनि पर्ने र जोखिम बढ्न सक्ने विज्ञहरूले बताएका छन्। सबैजना समयमै सचेत हुनु आवश्यक रहेको उनीहरूको भनाइ छ। सुजिता पौडेल, एपी1। काठमाडौँ प्रहरीले सहरका मुख्य चोकहरूमा कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम सुरु गरेको छ। कोरोना संक्रमण बढेपछि प्रहरीले आजदेखि यस्तो अभियान थालेको हो। आज झोरपाटी, महाराजगञ्ज, नयाँ बानेश्वर र रत्न पार्क सहित 14 ठाउँमा डिएसपी नेतृत्वको टोलीले माइकिङ गरेर कोरोनाबाट जोगिन सचेतना अप्नाउन आग्रह गरेको थियो। प्रहरीले माइकिङ गरेर मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गर्न आग्रह गरेको छ। प्रहरीले काठमाडौँका चोकमा सचेतनामूलक अडियो पनि बजाएर कोरोना विरुद्ध सचेतना जगाएका थिए। पहिलो चरणमा सचेतना अभियान सुरु गरेको प्रहरीले दोस्रो चरणमा सार्वजनिक ठाउँमा मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना गर्ने महानगरीय प्रहरी वृत्तका प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। त्यो
10,000 जति हामी आज मास्क बाँड्यौँ आज बिहान, र त्यसपछि लगभग 800 देखि 900 को बिचमा सवारी साधनहरूमा हामीले चाहिँ गएर उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ यसको चाहिँ के अरे मास्क लगाउँ या ह्यान्ड सेनिटाइजरका ह्यान्ड वास गर्ने कुराहरू यो प्रोटोकल फलो गर्नुहोस् भनेर उहाँहरूसँग अनुरोध पनि गऱ्यौँ। म आफै पनि खटेको थिएँ र मेरो मातृत्व सम्पूर्ण होइन वृद्ध इन्चार्जदेखि लिएर सबै यिनीहरू परिचालित भएको अवस्थामा यो एउटा जनचेतना जगाउने हिसाबले हामीले अलि सजगता अप्नाउनुपर्छ होइन, यसमा लापरवाही गर्नु हुँदैन भन्ने हिसाबले अलि व्यापक रूपमा चाहिँ यो अभियान चाहिँ अगाडि बढाएको छौँ। आज 10,000 सर्वसाधारणमा मास्क वितरण गरिएको र 800 देखि 900 को हाराहारीमा सार्वजनिक सवारी साधनमा मास्क लगाउन र अनुरोध गरिएको उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयले सचेतना कार्यक्रम गर्न देशभरका स्थानीय प्रशासनलाई निर्देशन दिएसँगै महानगरीय प्रहरी परिसर काठमाडौँले सो कार्यक्रम गरेको हो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा फेरि वायु प्रदूषणको स्तर घातक तहमा पुगेको छ। प्रदूषण बढेपछि काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा पुगेको छ भने विज्ञहरूले सतर्क रहन आग्रह गरेका छन्। आइक्युआरका अनुसार सोमबार काठमाडौँको वायुको एक्युआई एयर क्वालिटी इन्डेक्स 307 रहेको थियो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले निर्धारण गरेको मापदण्ड अनुसार एक्युआई 35 भन्दा कम हुनुपर्छ। 51 देखि 100 सम्मको एक्युआईलाई सामान्य मानिन्छ भने एक्युआई 201 भन्दा माथि पुगे धेरै अस्वस्थकर हुन्छ। डब्ल्युएचओले 301 भन्दा माथि पुगेको घातक हुने उल्लेख गरेको छ। यसै गरी नेपाल सरकारले निर्धारण गरेअनुसार एक्युआई 300 भन्दा बढी भएमा मानव स्वास्थ्यका लागि विपदको अवस्था मानिन्छ। वातावरण विभागको तथ्याङ्क अनुसार सोमबार बिहान सबैभन्दा धेरै वायु प्रदूषण धनगढीमा रहेको थियो। धनगढी एयर क्वालिटी इन्डेक्स एक्युआई 429 पुगेको छ। चितवनमा एक्युआई 398 थियो भने ललितपुरमा एक्युआई 325 थियो। एक्युआई 150 पुग्दा संवेदनशील समूहलाई अस्वस्थकर हुन्छ। 200 पुगे सबैका लागि अस्वस्थ हुन्छ। एक्युआई 300 पुग्नु भनेको जोखिमपूर्ण मानिन्छ। 300 भन्दा माथि जानु चाहिँ घातक भएको विज्ञहरू बताउँछन्। यो एक्युआईमा हेर्दाखेरि काठमाडौँको रत्न पार्क क्षेत्रमा चाहिँ अहिले 500 भन्दा बढी देखाउँछ है, र तपाईँको महाराजगञ्ज क्षेत्रमा पनि 500 भन्दा बढी देखाउँछ, जुन एउटा चाहिँ स्ट्यान्डर्ड भन्दा 10 गुणा बढी हो भने काठमाडौँ उपत्यकाको कुनै पनि ठाउँ चाहिँ अहिले सास फेर्नको लागि उपयुक्त छैन भन्ने कुरा चाहिँ अहिलेको यो डाटाले देखाउँछ। आज अहिले अपराह्नको अवस्था हेर्दाखेरि त्यसले गर्दाखेरि काठमाडौँको प्रदूषण चाहिँ गएको हप्ताको भन्दा पनि अझै भयावह अवस्थामा पुगेको देखिन्छ अहिलेको चाहिँ प्रत्यक्ष चाहिँ यो डाटा। देशका अधिकांश जिल्लाका धेरै स्थानमा लागिरहेको डढेलोबाट र वायुमण्डल स्थिर अवस्थामा रहेका कारण धुवाँ धुलोका कणहरू वायुमण्डलमा थुप्रिँदा वायु प्रदूषण बढेको विज्ञहरूले बताएका छन्। अहिलेको अवस्थामा सतर्क रहनु बाहेक अरू विकल्प नभएको पनि उनीहरूको भनाइ छ। यो भारत तथा चाहिँ पश्चिम नेपालको प्रदूषणहरू त्यो निरन्तर रूपमा काठमाडौँ आइराखे, र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि काठमाडौँ उपत्यकाको आफ्नै पनि विभिन्न तपाईँको यो प्रदूषण गराउने स्रोत र तत्त्वहरू छन् जसले लगातार रूपमा चाहिँ प्रदूषण गराइराख्यो। गएको हप्ताको वर्षाले चाहिँ केही दिन चाहिँ त्यो प्रदूषणलाई सफा गर्न त मद्दत गर्यो, तर त्यो एकदमै के भयो त भन्दाखेरि अस्थायी भयो। त्यसले गर्दाखेरि प्रदूषण भनेको अहिले हाम्रो नेपाल लगायत दक्षिण एसियामा यस्तो नराम्रोसँग बढिराखेको छ, यसको हामीले दीर्घकालीन समाधानहरू नखोज्ने हो भने चाहिँ यसले हामीलाई आगामी दिनमा पनि दुखै दिन्छ। हिउँदमा निकै कम वर्षा हुँदा धुलोका कण जम्मा भएर प्रदूषित काठमाडौँ सहितका विभिन्न क्षेत्रको वायुमा डढेलोको धुवा मिसिँदा गएको हप्ता अवस्था अति नाजुक भएको थियो। बुधबार बेलुका काठमाडौँ उपत्यका सहित क्षेत्रमा पानी परेपछि वायु प्रदूषण केही कम भएको थियो, तर त्यसपछि पानी पर्ने क्रम रोकिएको र देशभर डढेलो बढ्दो क्रममा हुँदा वायु प्रदूषण फेरि उच्च बिन्दुमा पुगेको हो। तुवालोको कारण आँखा पोल्ने र श्वास प्रश्वासमा समेत समस्या हुने हुँदा अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन तथा आवश्यक सतर्कता अपनाउन विज्ञहरूको अनुरोध छ। घाम लागेमा प्रदूषण कम हुने विभागले बताएको छ। अब फरक प्रसंग, प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्ने कि नपर्ने भन्नेमा सरकार र सरकार बाहिर रहेका दलहरूबीच फरक मत देखिएको छ। आज प्रतिनिधि सभाको बैठकमा भाग लिँदै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीले किन विश्वासको मत नलिनु भएको भन्दै
प्रश्न गर्नुभयो। फागुन 23 गतेको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र भ्युत्याएको भन्दै बैठक सुरु भएको एक महिना पुगेको अवस्थामा सरकार के सोच्दैछ भन्ने उहाँको प्रश्न थियो। संविधानको धारा 100 उपदफा 2 प्रधानमन्त्रीले नेतृत्व गर्ने दल विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने भन्ने देखिन्छ र सम्मानित सर्वोच्च अदालतले फाल्गुन 23 गतेको फैसलाबाट सरकारको प्रतिनिधित्व गरिरहेको पार्टी विभाजन गराएको छ र त्यो विभाजन गरेको 30 दिन भन्दाखेरि आज 23 गते ठ्याक्क 30 दिन पुग्यो भन्ने लाग्छ। 30 दिन पुगेको अवस्थामा यो संवैधानिक प्रावधान मिट नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी कङ्ग्रेस सांसद देवेन्द्र राज कण्डेलले पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनै पर्ने तर्क गर्नुभयो। संविधानको धारा 100 अनुसार पनि सरकारले विश्वासको मत लिनुपर्ने उहाँको भनाई थियो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, दल जब विभाजित भयो अब यहाँ एमाले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन, हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौँ। तर आजै सार्वजनिक महत्वको विषयमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सर्वोच्चको फैसलाले नेकपाको विवादको मात्रै निर्णय दिएको बताउनुभयो। यसमा दुई दल गठनको प्रक्रिया नमिलेको मात्रै भनेकोले संविधानको धारा 76 कुनै सम्बन्ध नरहने भन्दै विश्वासको मत लिनु नपर्ने धारणा जिकिर गर्नुभयो। तत्पश्चात उत्पन्न परिस्थिति संविधानको धारा 100(2) कहीँ कतै पनि जोडिएको विषय होइन। सर्वोच्च अदालतले भनेको कुरा के हो भने तिमीहरूले 75 जेठ 3 गरेको जुन नाममा पार्टीको दर्ता गर्यो त्यो नाम अलरेडी छँदै थियो, त्यस कारणले त्यो दर्ता गरेको नाम मिलेन, दर्ता खारेज हुन्छ। तिमीले एकता गर्ने हो भने नाम नजुदाउने गरी 15 दिनभित्र आऊ भनेर भनेको छ। त्यो कुनै पार्टी विभाजन होइन, यसलाई पार्टी विभाजनको रूपमा व्याख्या गरेर विश्वासको मत चाहिन्छ 30 दिनभित्र भन्ने कुरा त्यो यहाँ चाहिँ आकर्षित हुँदैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। प्रतिनिधि सभाको अधिवेशन फागुन 23 सुरु भएको थियो। केही कानूनविद र दलका नेताहरूले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने तर्क गरिरहेका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता नलिएकोले विश्वासको मत लिनु नपर्ने सरकारले बताउँदै आएको छ। सार्वजनिक महत्वको विषयमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको बांगलादेश भ्रमणले दुई देशको सम्बन्धमा अझै प्रगाढता थपेको बताउनुभयो। त्यस्तै दार्चुलामा भारत पक्षले बनाएको तटबन्धको विषयमा सरकारले अध्ययन टोली गठन गरेर गम्भीर रहेको सदनलाई जानकारी पनि दिनुभएको थियो। प्रसंग प्रतिनिधि सभा बैठककै प्रतिनिधि सभाको विशेष समयमा आज सत्तापक्ष र प्रतिपक्षका सांसदबीच जुहारी नै चलेको छ। बैठकको विशेष समयमा भाग लिँदै एमालेका सांसद गोकुल बास्कोटाले विकास र समृद्धि देख्न नसक्ने दलहरूले जनताको भावनालाई कदर गर्न नसक्ने दावी गर्नुभयो। जनमतमा जान्छु भन्ने प्रधानमन्त्री ओलीलाई निरङ्कुश र तानाशाही भन्दै विरोध गर्नुको कुनै अर्थ नभएको उहाँको दावी थियो। समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो? उनको राजनीतिको मुद्दा के हो र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डा विहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ? सांसद डिला संग्रौलाले पूर्व संचार मन्त्रीको 70 करोडको काण्डमा के भयो भन्दै प्रश्न गर्नुभयो। जस्ता गुरु त्यस्तै चेला, म त्यतापट्टि जान चाहन्न। उहाँलाई कुसीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने र जसरी उहाँले गोर्खामा जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यही शब्दमा यदि हामी भन्यौँ भने यदि यस्तै रह्यो भने
सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै रहनेछन्। त्यसपछि अघि बढ्न सक्दैन। भ्रष्टाचार र सरकार एक अर्काका परिपूरक भएका छन्। धेरै कुरा नगरौं, तत्कालीन सूचना र संचार मन्त्रीको 70 करोडको अडियो डिल प्रकरण, स्वास्थ्य सामग्री खरिद र ओमनी ग्रुपसँग सम्झौता गर्दा ठेक्का गर्दा तत्कालीन स्वास्थ्य मन्त्रीको नाम, अहिले भर्खर वन मन्त्रीले वैज्ञानिक नीति खारेज गर्दा करोडौंको घुस दिन आए भन्छन्, कस्तो लज्जास्पद। माओवादी केन्द्रकी सांसद शशी श्रेष्ठले नागरिकता विधेयक अहिले पनि राज्य व्यवस्था समितिमै रहेको जानकारी दिनुभयो। उहाँले यस सम्बन्धमा सबैको ध्यान आकर्षण समेत गराउनु भएको थियो। मुलुक अध्यादेश मार्फत चलाउन खोजेको भन्दै सरकारले बिजनेस नदिए के सन्देश दिन खोजेको हो भन्ने प्रश्न पनि उहाँले गर्नुभयो। सांसदहरूले प्रधानमन्त्रीले संसद छल्न खोजेको भन्दै जनताप्रति जिम्मेवार हुन तथा संसदको गरिमा राख्न आग्रह गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा भाग लिँदै काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले संसद बैठक सुरु भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री संसदमा नदेखिनु दुःखद रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा बैठकमा आएर सम्बोधन गर्नुको सट्टा प्रधानमन्त्रीले बाहिर भाषण गर्दै संसदको उपहास गर्दै हिँडेको उहाँले टिप्पणी गर्नुभएको थियो। कसैले चाहिँ संसदमा बिजनेस दिएको छैन भन्ने अवस्था छ। अब यस्तो अवस्थामा सामान्य प्रणाम संसद मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा, बाहिर बोले जुन कुरा रहेछ त्यो वास्तवमा गैर जिम्मेवारी, अराजनैतिक र यो चाहिँ नि असंवैधानिक व्यवस्था असन्धि व्यवस्था चरित्रको उहाँको त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोध प्रश्नमा चाहिँ सभामा आएर जनताको सार्वजनिक केन्द्र प्रति सभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। अर्का सांसद भरत कुमार शाहले प्रधानमन्त्री 165 निर्वाचन क्षेत्रमा सडक सञ्जाल बिना डिपिआर र बिना योजना सार्वजनिक गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। यस्तै गर्ने हो भने रातो किताबको उद्घाटन गरे हुने भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो। त्यस्तै सांसद रङ्गमती शाहीले कुनै तयार नै नगरी बालुवाटारबाट स्विच थिचेर सडकको शिलान्यास गर्नु नौटङ्की गरेको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभयो। भर्खरै प्रधानमन्त्रीजीले 165 रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ, न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै उद्घाटन शिलान्यास गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन यतिमै गर्नु पर्यो? तयारै नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद सिंहदरबार संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो, अब बालकोटमै गएर राज गर्दा राम्रो होला। एपी न्यूज टाइममा ब्रेक। बाकी न्यूज का साथ मा अर्घाखाँची ओपीसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट शिवम सिमेन्ट भरोसा अटूट सम्बन्धको इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। फेयर एन्ड लवली को नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। मजबुत निर्माणको अभिभार पूरा गर्न आएको थियो अर्घाखाँची। भूकम्पले देश हल्लायो तर अर्घाखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो, महामारीको संकटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौ अघि बढौ अर्घाखाँची सिमेन्ट। अर्घाखाँची ओपीसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। ओए कति मोबाइलमा झुन्डिरा ल हेर्न, म खतरा कमेन्ट हानेछु के।
खै त्यो एमसिसी के आएछ देशलाई राम्रो गर्दैन यताउति भनेर होइन सबजनाले जे पाइ त्यही कमेन्ट हान्छ क्या अनि मैले नि यसो थप्दा यार तिमीहरू पनि 50+ बढी देशहरूलाई सहयोग गरिरहेको छ एमसिसीले नेपालमा पनि देशकै प्राथमिकता अनुसारका आयोजनामा 50 करोड अमेरिकी डलरको अनुदान दिइरहेछ थुप्रै रोजगारी सिर्जना हुन्छ बुझ्दैन बुझे अबदेखि चाहिँ जसरी तैँले गोल पोस्ट नहेरी गोल हान्दैनस् नि त्यसरी नै कुरा नबुझी कमेन्ट पनि नहान उफ नेट छैन रिपोर्ट पो कसरी पठाउने समृद्धि समथिङ रङ किन टेन्सन लिएको एन्टी 4G छँदैछ नि 4G मोबाइलमा पो छ रिपोर्ट चाहिँ ल्यापटपमा छ कुल म हटस्पट अन गरिदिन्छु तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ थ्याङ्क्स विक्रम थ्याङ्क यू नेपाल टेलिकम नेपाल टेलिकम राष्ट्रको सञ्चार यो हो शर्माजीको परिवार यहाँ चल्छ सधैँ रिमोटको कुस्ती हेलो प्रभु प्रभु टिभी सजिलोसँग एन्टेना जोड्नुहोस् जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस् प्रभु टिभी डिजिटल लाइफ फर एभ्री माइल यु कंकर There's a thrust. For every bit of pride you achieve, there's a thrust. Behind every successful venture, there are multiple hearts. And in swee karwar garne huncha kina? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी मेरो विश्वास मेरो निरन्तरता जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु नेपाल फाइनान्स लिमिटेड शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको अब बाँकी समाचार नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले माधव कुमार नेपाल पक्षले गठन गरेको समानान्तर कमिटीमा बस्ने सबैलाई पार्टीले कार्यवाही गर्न सक्ने बताउनु भएको छ सोमबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख सचेतक भट्टराईले समानान्तर कमिटी गठन गर्न उद्यत हुने र त्यो कमिटीमा बस्ने सबैलाई पार्टीले कार्यवाही गर्ने बताउनु भएको हो तरिकाले गैर संवैधानिक तरिकाले र अवैधानिक तरिकाले चल्छ भने स्वाभाविक छ त्यो पार्टीको कारवाहीको विषय बन्छ र त्यस कारणले समानान्तर कमिटी गठन गर्ने कुरा त कुनै पनि हालतमा पार्टीका लागि स्वीकार्य विषय हुनै सक्दैन हिजोका दिनमा केही नेतृत्वका व्यक्तिहरूलाई कारवाहीको प्रक्रिया अघि बढेको छ अब यही तरिकाले जाने भने समानान्तर कमिटी गठन गर्न उद्यत हुने र त्यो कमिटीमा बस्नेहरू समेतलाई कारवाहीको दिशामा पार्टी अघि बढ्छ लोकतान्त्रिक विधि परम्परा र विधानबाट चल्नुपर्ने पार्टीलाई गैर कानुनी र गैर संवैधानिक तरिकाले चलाउन खोजिएको पनि बताउनुभयो समानान्तर कमिटी गठन गर्ने कुरा पार्टीलाई स्वीकार्य नहुने पनि उहाँले बताउनुभयो प्रदेश एकका मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव नेकपा माओवादी केन्द्रले फिर्ता लिएको छ सोमबारको प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्र प्रदेश एक संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सरकार विरुद्ध दर्ता गरेको अविश्वास प्रस्ताव फिर्ता लिएको घोषणा गरेका हुन् प्रदेशसभा बैठकमा सम्बोधन गर्दै उनले विशेष परिस्थितिमा दर्ता गरिएको अविश्वास प्रस्ताव वर्तमानमा असान्दर्भिक भएकाले फिर्ता लिएको जानकारी पनि दिनुभएको हो गत पुस 12 गते तत्कालीन नेकपाको प्रचण्ड माधव
समूहले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। तर फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याइदिएपछि प्रदेशमा अविश्वासको प्रस्ताव पास हुने अवस्था थिएन। नेकपा एमालेको माधव कुमार नेपाल समूहका 16 सांसदले चैत 17 गते अविश्वासको प्रस्तावबाट हस्ताक्षर फिर्ता लिएको थियो। कोरोना संक्रमण मध्यनजर गर्दै भक्तपुरको प्रसिद्ध बिस्का जात्रा रोक्ने निर्णय भएको छ। जिल्ला स्तरीय कोभिड 19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको आइतबार बसेको बैठकले गत वर्ष जस्तै यस वर्ष पनि बिस्का जात्रा रोक्ने निर्णय गरेको हो। गत वर्ष पनि बिस्का जात्राका सम्पूर्ण विधि विधानलाई रोकेर औपचारिकतामा मात्रै सीमित गरिएको थियो। बिस्का जात्रा अन्तर्गत भैरवनाथको रथ तान्ने, लिङ्गो ठड्याउने तथा ढाल्ने, जिब्रो छोड्ने र सिन्दूर जात्रा रोक्ने निर्णय गरिएको हो। बैठकले बिस्का जात्रामा हजारौँ भक्तजनको सहभागिता हुने र यसले कोभिड 19 संक्रमण फैलिन गई भयावहको अवस्था सृजना हुन सक्ने भन्दै बिस्का जात्रा रोक्ने निर्णय गरेको हो। जसले गर्दा कोरोना भाइरस संक्रमणकै कारण भक्तपुरको बिस्का जात्रा लगातार 2 वर्ष रोकिने भएको हो। भक्तपुरमा यस वर्ष यही चैत्र 28 बिस्का जात्रा सुरु हुँदै थियो। बैठकले बिस्का जात्रासँगै भिडभाड हुने गरी कुनै किसिमको कार्य नगर्न नगराउन समेत अनुरोध गरेको छ। चलचित्र क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूले यो क्षेत्रले औद्योगिक चरित्र हासिल गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल चलचित्र निर्देशक समाजको वार्षिक साधारण सभामा बोल्ने पाका निर्देशकहरूले यस्तो बताएका हुन्। वरिष्ठ निर्देशक एवं कलाकार निर शाहले चलचित्र क्षेत्रमा औद्योगिक चरित्र विकास नभएसम्म यो स्थापित भएको मान्न नसकिने बताउनुभयो। त्यसगरी नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह राणाले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबैभन्दा पहिला हल खोल्नुपर्ने बताउनुभयो। देशभरिका सम्पूर्ण भाषा, संस्कृति, संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्न तबसम्म त्यो उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न सक्दैन र राष्ट्रिय चरित्र आजसम्म पनि नेपाली चलचित्र उद्योगले हासिल गर्न नसक्नुको पछाडि एउटा मुख्य कारण यो जस्तो मेरो ठम्याइ छ। ग्लोबल्ली नै इफेक्ट भए बेला चलचित्र क्षेत्र चाहिँ अछुतो रहन सकेको छैन। त्यसले गर्दाखेरि अब जसरी बिस्तारै बिस्तारै अरू बिजनेसहरू खुलिसकेको छ भनौँ, तर डब्लुएचको मान्यता अनुसार चाहिँ चलचित्र क्षेत्र अरू इन्टरटेन्मेन्ट सेक्टर चाहिँ लास्ट प्रायोरिटीमा राखेको छ। त्यसले गर्दा सबभन्दा बढी इफेक्ट चाहिँ इन्टरटेन्मेन्ट सेक्टरलाई पऱ्यो र चलचित्र क्षेत्रलाई नै पऱ्यो। र त्यसको लागि चाहिँ त्यो जसरी बिस्तारै बिस्तारै सबै चिज सुरु भइरहेछ होइन, बिस्तारै बिस्तारै भयो, त्यसै गरी हामीले पनि अब कलाकारहरूले सामाजिक दूरी कायम गर्दै चलचित्र हेर्न दर्शकहरूलाई आह्वान गर्नुपर्ने बताए। घाँस बाँस र कपास पछाडि मनोरञ्जन आउँछ, त्यसकारण घाँस बाँस र कपासको समस्यालाई करिब करिब ठिक्कको नहुन्जेलसम्म मनोरञ्जनको समस्या जिउको त्यो रहन्छ। त्यस कारणले पहिला त जनजीवन नै नर्मलमा आउनु पऱ्यो, त्यसपछि मात्रै त्यो चलायमान हुन्छ। तर हामीले त्यतिकै स्ट्याग्नेन्ट बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ र हामी गरि नै रहेका छौँ। सबै क्षेत्र खुलिसक्दा पनि चलचित्र क्षेत्र चाहिँ अलिकति ओझेलमा छ भन्नुको तात्पर्य हामीले जगजगाउनु अझै पुगेन कि किन हामीले सबै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सबैलाई आह्वान गर्नुपर्छ कि किनभने सामाजिक दूरी कायम गर्दै आफ्नो व्यक्तिगत कुराहरू सबै कायम गर्दै चाहिँ चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि चाहिँ हामी मिडिया कर्मी र हामी चलचित्र कर्मी सबैजना एकजुट भयौँ भने चाहिँ अवश्य पनि सिनेमा उद्योग खुल्छ। कोभिडपछि जनजीवन बिस्तारै सामान्य बन्दै गएको अवस्थामा पनि चलचित्र क्षेत्र सुचारु हुन सकेको छैन। कोभिडपछि खुलेको बजारमा चलचित्र हेर्नका लागि दर्शक नआउने हुन् कि भन्ने आशंकाले चलचित्र क्षेत्र चलायमान हुन नसकेको चलचित्र कर्मीहरूको भनाइ छ। बर्दिया राष्ट्रिय निकुञ्जमा भइरहेको गैँडा गणना कार्यमा संलग्न एकजना माउतेको निकुञ्जभित्र गैँडा मचान क्षेत्रमा पाटे बाघको आक्रमणमा परि मृत्यु भएको छ। ठाकुर बाबा नगरपालिका 9 31-वर्षीय पुलिसराम थारूको बाघ आक्रमणमा परि मृत्यु भएको हो। थारूको शव कुरेर बसेका प्राविधिकहरूले बाघ फर्केर शव खान आएपछि लठ्याउने प्रविधिबाट नियन्त्रणमा लिन सफल भएको जनाएको छ। बाघको टाउको बाघले टाउको भाग खाएको अवस्थामा थारूको शव फेला परेको छ। घाँस काटिरहेको अवस्थामा बाघले झम्टेर थारूलाई करिब
500 मिटर पर पुर्याएको थियो। बाघलाई अहिले बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यक्रमको सहकार्यमा नियन्त्रणमा लिइएको छ। नियन्त्रणमा लिइएको बाघ जावलाखेल स्थित चिडियाखानामा लैजाने तयारी भइरहेको जनाइएको छ। निकुञ्जले यस वर्ष 4 भारे बाघ नियन्त्रणमा लिएको छ। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त समितिले गोर्खा सैनिकका गुनासा सम्बोधनमा उदासीन बनेको भन्दै बेलायत सरकार विरुद्ध अन्तर्राष्ट्रिय पहल लिने चेतावनी दिएको छ। ब्रिटिस स्वार्थका लागि जीवन बलिदान दिने गोर्खा सैनिकका माथि चरम विभेद गरेको भन्दै समितिले यस्तो चेतावनी दिएको हो। समान अधिकारका लागि दशकौंदेखि संघर्ष गर्दा पनि व्यवस्था गरिएको भन्दै समितिले आन्दोलनले नपुगे अन्तर्राष्ट्रिय पहल लिने चेतावनी दिएको छ। यस्तो विभेदपूर्ण व्यवहार स्पष्ट तथ्य अपहेलित र खेदजनक छ। एउटा गरिब देशको नागरिक वीर गोर्खाहरू जसले 2206 वर्षदेखि उच्च निष्ठाको साथ अभूतपूर्व बलिदान गर्दै आए पनि उनीहरू विरुद्ध भएको अपमान मानवीय शोषण गरेकोले ब्रिटिस सरकारको विरुद्ध ब्रिटिससँग विगत 30 वर्षभन्दा बढीदेखि निरन्तर घनीभूत आन्दोलन गर्न बाध्य भएका छौँ। माग सम्बोधन गर्न दबाव दिँदै नेपालका र बेलायतका सांसदहरूलाई अपील पत्र पठाउने जानकारी दिएको समितिले समस्या सम्बोधन नभए अन्तर्राष्ट्रिय कानूनविदको सम्मेलन गर्ने वृहत सत्याग्रह अन्तर्राष्ट्रिय निकायमा मुद्दा दर्ता गर्न बाध्य हुने पनि जनाएको छ। गृह मन्त्रालयले तेजाब तथा अन्य घातक पदार्थ खपत गर्ने उद्योगलाई वार्षिक विवरण 7 उपलब्ध गराउन निर्देशन दिएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै देशभरका उद्योगलाई तेजाब तथा अन्य घातक पदार्थको खपत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। उद्योगहरूले आवश्यक रासायनिक पदार्थको नाम, रसायन संकेत पनि पेश गर्नुपर्ने जनाएको छ। सरकारले असोज 12 गते तेजाब तथा घातक रासायनिक पदार्थ नियमन गर्न अध्यादेश पनि जारी गरेको थियो। यस्ता पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, बिक्री वितरण, प्रयोग तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गर्ने सम्बन्धमा अध्यादेश ल्याइएको हो। त्यस सम्बन्धी नियमावली स्वीकृत भई कार्यान्वयनमा आइसकेको मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। तेजाबजन्य रसायनको बढ्दो दुरुपयोग रोक्न नियन्त्रण गर्न यो निर्देशन जारी गरिएको हो। एपी बीचका साथमा सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 घण्टामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै। साताको दोस्रो दिन पनि शेयर बजारमा वृद्धिले निरन्तरता पाएको छ। हिजो कीर्तिमानी अङ्कमा बढेको शेयर बजार परिसूचक नेप्सेमा आज पनि सामान्य अङ्कको सुधार कायम रह्यो। नेप्से बढ्ने क्रममा आज 1.13 अङ्क अर्थात् 0.4% वृद्धि भएको छ। हिजोको तुलनामा कारोबार रकममा भने आज केही गिरावट आएको छ। हिजो 25.71 अङ्कले बढेर 2657.61 बिन्दुमा पुगेर रोकिएको नेप्से आज 2658 बिन्दुमा पुगेको छ। आज 4 कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ। आज कुल 7,29,67,00,000 रुपियाँको कारोबार भयो। कुल 212 कम्पनीका 73,598 कारोबारबाट 9,58,53,993 किता सेयर किनबेच भएको छ। एमालेकै भातृ संगठन अनेरा चोबियुको एउटा पक्षले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आल निगमको कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 लागू हुने गरी पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएपछि एमालेमा माधव कुमार नेपाल निकट अनेरा चोबियुले विरोध प्रदर्शन गरेको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाउँदै अनेरा चोबियुले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गरेको छ। सरकारको आडमा कालोबजारी र मूल्य वृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको को मूल्य बढाइरहेका छन्। यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्य वृद्धिका कारण आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य
खारेज गर्न सरकारसँग जोडदार माग गर्दछौँ, आयल निगमसँग पनि जोडदार माग गर्दछौँ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको जवाफ दिनुभयो। निगमसँग भण्डारण क्षमता नभएकोले भारतले मूल्य बढाउने बित्तिकै नेपालमा पनि मूल्य बढाउनु पर्ने अवस्था रहेको उहाँको भनाइ छ। बढाउनु बित्तिकै बढाउनु पर्ने कारणले गर्दा हामीसँग भण्डारण छैन। त्यो दिनदेखिकै जस्तो हामीसँग लगभग 7 दिन इन्डियासँग तेल किन्दैन भन्ने पनि स्थिति छैन। आज किन्ने आज खाने, भोलि किन्ने भोलि खाने, त्यस्तो स्थिति छ। त्यसो भएपछि हामीसँग त्यो अब्जर्भ क्यापेबिलिटी छ नि, रिक्स अब्जर्भ क्यापेबिलिटी नै हामीसँग शून्य जस्तो छ। र अर्को मूल्य स्थिरीकरण कोषको प्रयोग गरेको हो, मूल्य स्थिरीकरण कोषको करिब करिब 10-11 अर्ब रुपियाँ जति जम्मा भएको छ। अब 1 करोड 88 करोड रुपियाँ 6-15 दिनको नोक्सान हो भनेपछि एक वर्षको भनौँ न 1 महिनाको नोक्सान भनेको करिब करिब 1 अर्ब 75 करोड रुपियाँ कति दिन पुग्छ। निगमले गत चैत 3 गते पनि मूल्य बढाएको थियो। इन्डियन ओइल कर्पोरेसनबाट 1 अप्रिल 2021 प्राप्त मूल्य अनुसार निगमले मूल्य समायोजन गरेको हो। पछिल्ला दिनहरूमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य स्थिर भए पनि मासिक नोक्सानी अत्याधिक रहेको निगमले जनाएको छ। मूल्य वृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपियाँ पुगेको छ। एपी न्यूज टाइममा अब पालो भएको छ एपी एसएमएस पोलको। एपी एसएमएस पोलका साथमा मेगा ब्याङ्क नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। एपी एसएमएस पोलमा हिजोको प्रश्न थियो, कोरोनाको नयाँ लहर र नयाँ भेरिएन्ट देखिएको बेला सरकारको सतर्कता कस्तो लागेको छ? अप्सन ए, काम भन्दा कुरा बढी। अप्सन बी, सबै सतर्क बनाऊ। र अप्सन सी, सीमामा कडाई चाहियो। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको नतिजा यस्तो छ। अप्सन ए, कामभन्दा कुरा बढीमा 36%, अप्सन बी, सबै सतर्क बनाउमा 22%, र अप्सन सी, सीमामा कडाई चाहियोमा 42% मत प्राप्त भएको छ। एपीएसएमएस पोलमा आजको प्रश्न छ, पटक पटक इन्धनको मूल्य बढ्नुलाई के भन्नुहुन्छ? अप्सन ए, जनता मारा निर्णय। अप्सन बी, कमिसनको खेल। र अप्सन सी, स्वचालित मूल्य निर्धारण। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए बी वा सी टाइप गरी 3700001 सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्युज टाइममा सार्वजनिक गर्नेछौँ। नेपाल फाइनान्स लिमिटेडले कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको भुर्जुङ खोलामा आफ्नो 6ठौँ शाखा कार्यालय स्थापना गरेको छ। फाइनान्सले चैत्र 22 गतेदेखि उक्त शाखा सञ्चालनमा ल्याएको हो। निजी क्षेत्रको लगानीमा नेपालको पहिलो फाइनान्स कम्पनीको रूपमा 2049 सालमा स्थापना भएको वित्तीय संस्था हो। हाल काठमाडौँ कमलादीमा केन्द्रीय कार्यालय सहित ललितपुरको पुलचोक, काभ्रे पलानचोकको बनेपा, रूपन्देहीको मुर्गिया र नवलपुरको गैंडाकोटमा शाखा कार्यालय सञ्चालनमा ल्याइसकेको छ। यसै गरी जनकपुरको धनुषाधाम र मकवानपुरको हेटौडामा शाखा कार्यालय र काठमाडौँको कान्तिपथ र कालीमाटीमा विस्तारित काउन्टर समेत यसै आर्थिक वर्षमा सञ्चालनमा ल्याउने तयारी भइरहेको सञ्चालकले जानकारी दिएका छन्। अब संस्थाले 10 संस्थाबाट आफ्नो सेवा प्रभाव गर्नेछ भने सम्पूर्ण डिजिटल ब्याङ्किङ सेवा समेत छिट्टै सञ्चालनमा ल्याउने गरी तयारी गरेको जानकारी दिएको छ। शाखा उद्घाटन कार्यक्रममा संस्थाका सञ्चालकहरू चन्द्रकुमार राई, दिप्रसाक्य, राजन प्रजापति, लक्ष्मी महर्जन र प्रमुख कार्यकारी अधिकृत उद्धवराज थपलिया लगायत अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय बुद्धिजीवी र समाजसेवी महानुभावहरूको उपस्थिति रहेको थियो। एपी न्यूज टाइममा पालो ब्रेकको। बाकी न्यूजका साथमा अर्घाखाँची ओपीसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेस या स्ट्रेस। सो स्प्राइट क्रिस्प लाइम लेमन टेस्ट रिफ्रेशमेंट अल्टिमेट। दुईटा कुरामा नर्क स्प्राइट रिफ्रेश मैक्स मोबाइल टाइम चिलैक्स। यू थिंक यू क्वेश्चन यू डिजाइन यू क्रिएट यू स्ट्रगल You collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. Shivam Cement, Bharosa, Atut Sambandhako. Aba, Baki Samachar. बलिउड अभिनेता अक्षय कुमार अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण पुष्टि भएको एक दिनपछि अक्षय कुमार अस्पताल भर्ना भएका हुन्। अभिनेता अक्षय कुमारले आफू ठिक भए पनि डाक्टरको सल्लाह र पूर्व सतर्कता अनुरूप अस्पताल भर्ना हुने निर्णय गरेको बताए। मुम्बईमा कोरोना महामारी भयावह बन्दै जाँदा कैयौँ फिल्मकर्मी पनि कोरोनाबाट प्रभावित भइरहेका छन्। मुम्बईमा काम गरिरहेका फिल्मकर्मीहरूलाई कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। पछिल्लो साता मुम्बईसहित भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ। आइतबार महामारी विश्वमै पहिलो पटक संक्रमित संख्याले नयाँ रेकर्ड कायम गरेको छ। एकै दिन आइतबार हालसम्मकै उच्च अर्थात् 1,03,558 संक्रमित थपिएकोमा महाराष्ट्रमा मात्रै 57,000 बढीमा संक्रमण पुष्टि भएको थियो। संक्रमण जटिल बनिरहँदा नियन्त्रणका लागि महाराष्ट्रमा सोमबारबाट रात्रिकालीन 5 बढी जमघट हुन रोक लगाइएको छ भने शुक्रबारदेखि आउने सोमबारसम्म पूर्ण रूपमा लकडाउन घोषणा गरिएको छ। संक्रमण बढ्दै जाँदा त्यहाँबाट बलिउड कर्मी संक्रमित हुने क्रम बढिरहेको छ। पछिल्लो समय चर्चित अभिनेता विक्की कौशल, भूमि पदनेकर, रणबीर कपूर, आमिर खान, आलिया भट्ट र कार्तिक आर्यन संक्रमणको चपेटामा परिसकेका छन्। मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाकमाथि लागेको भ्रष्टाचारको मुद्दा पुनः बिउताइएको छ। रजाकले भ्रष्टाचारमा दोषी ठहर गर्दै सुनाइएको फैसलामा पुनरावलोकन गरेपछि अदालतले सुनवाई सुरु गरेको हो। राज्यको लगानी कोष 1MDBबाट अरबौँ डलर हिनामिना गरेको अभियोगमा उच्च अदालतले दोषी ठहर गरेको 8 अदालतमा पुनः सुनवाई भएको छ। उच्च अदालतले रजाकले पदीय दुरुपयोग, विश्वासको फौजदारी उल्लङ्घन र 1MDको युनिटबाट अवैधानिक तवरले 1 करोड डलर रकम प्राप्त गरेको अभियोगमा रजाकलाई दोषी करार गर्दै 5 करोड डलर जरिवाना र 12 जेल सजाय सुनाएको थियो। तर रजाकले आफै विरुद्ध लगाइएको अभियोग अस्वीकार गर्दै अदालती फैसला रोक्न अपिल गरेका थिए। भ्रष्टाचारको अभियोगमा दोषी ठहर हुने रजाक मुलुकको पहिलो पूर्व प्रधानमन्त्री समेत हुन्। 1MDB प्रकरणलाई लिएर अभियोजनकर्ताले अमेरिका लगायत कतिपय मुलुकमा अनुसन्धानको दायरा बढाएका थिए। अभियोजनकर्ताले राज्यका सहयोगीले राज्य कोषको 4.50 अर्ब बढी डलर चोरेर अन्यत्र स्थानान्तरण गरेको दावी गरेका थिए। त्यसबाट पूर्व प्रधानमन्त्री रजाकले 1 अर्ब डलर रकम प्राप्त गरेको दावी अभियोजनकर्ताको रहेको छ। रजाकले भ्रष्टाचारसहित 42 अपराधका अभियोगको सामना गरिरहेका छन्। पुनरावलोकन हार बिहोरे रजाकले अन्तिम विकल्पका रूपमा सर्वोच्च अदालतमा पुनरावलोकन गर्न सक्नेछन्। बङ्गलादेशमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 27 को ज्यान गएको छ। 50 बोकेको डुङ्गा आइतबार मालवाहक पानी जहाजसँग ठोकिएर दुर्घटनामा परेको थियो। सीतालक्ष नदीमा भएको उक्त घटनामा अन्य केही यात्रु हराइरहेको अधिकारीले बताएका छन्। राजधानी ढाकाको नारायणगंज जिल्लाबाट मुन्सीगंजतर्फ जाँदै गरेको डुङ्गा मालवाहक जहाजसँग ठोकिएको थियो। प्रहरीले केही यात्रु पौडी खेलेर बाहिर निस्कन सफल भएको जनाएको छ। बेपत्ता यात्रुको खोजी कार्य जारी रहेको अधिकारीले बताएका छन्। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले देशभर
बंगलादेशमा डुङ्गा दुर्घटनाबाट वर्षेनी सयौं मानिसले ज्यान गुमाउने गरेका छन्। इन्डोनेसिया र पूर्वी टिमोरमा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। आइतबार परेको मुसलधारे वर्षाले इन्डोनेसिया र त्यसका छिमेकी मुलुकमा व्यापक क्षति पुर्याएको संचार माध्यमले जनाएका छन्। इन्डोनेसियामा 80 र पूर्वी टिमोरमा 21 जनाको ज्यान गएको अधिकारीले बताएका छन्। दर्जनौ बेपत्ता भएको जनाइएको छ, जसका कारण मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। वर्षाको पानी बाँध बाहिर गएपछि हजारौं घर डुबानमा परेको जनाइएको छ, जसका कारण मृतकको संख्या बढेको छ। बाढीबाट पूर्वी इन्डोनेसियादेखि पूर्वी टिमोर प्रभावित भएको छ। इन्डोनेसियामा 80 जनाको मृत्यु भएको छ भने दर्जनौ बेपत्ता छन्। हिलो र विषम मौसमका कारण उद्धार र खोजी कार्यमा बाधा पुगेको जनाइएको छ। यसैबीच इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले बाढीमा ज्यान गुमाउनेका परिवारहरूप्रति संवेदना व्यक्त गर्दै उद्धारका कार्यलाई तीव्रता दिन पनि निर्देशन दिएका छन्। आहा रारा गोल्ड कपको सर्वाधिक सफल क्लब मनाङ भस्याङ्दी 19 संस्करणको पहिलो खेलबाटै बाहिरिएको छ। आज भएको खेलमा सङ्कटा क्लबसँग पराजित भएपछि मनाङ पहिलो खेलबाटै बाहिरिएको हो। सङ्कटाको जितमा 44 मिनटमा विदेशी खेलाडी फोफोनाले गरेको गोल निर्णायक बन्यो। सङ्कटाका निशान लिम्बूको प्रहार गोल रक्षकले विफल बनाएपछि रिबाउन्डमा आएको बललाई फोफोले गोलमा परिणत गरेका थिए। मनाङ प्रतियोगिताबाट बाहिरिने टोली तेस्रो टोली बनेको छ भने सङ्कटा सेमी फाइनल पुग्ने तेस्रो टोली हो। यसअघि विभागीय टोली सशस्त्र प्रहरीको एपिएफ र अफ्रिकन रुट्स एसोसिएसन प्रतियोगिताको अन्तिम चारमा पुगेका छन्। प्रतियोगिता अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा मङ्गलबार 3-स्टार क्लब र आहा राराको अर्को सफल विभागीय क्लब नेपाल पुलिस भिड्नेछन्। प्रतियोगितामा विदेशी तथा स्वदेशी गरी कुल 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपियाँ हात पार्नेछ। विभागीय टोली नेपाल आर्मी क्लबले 5 संस्करणको आरबीबी एनभीए कप राष्ट्रिय महिला तथा पुरुष भलिबलमा पहिलो जित हात पारेको छ। आज भएको खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपिएफ क्लबलाई 3-0 सेटमा पराजित गर्दै आर्मीले 3 अङ्क जोडेको हो। त्रिपुरेश्वरी स्थित राखेप कबड हलमा भएको खेलमा आर्मीले एपिएफलाई 25-14, 25-18 र 28-26 निराश बनायो। खेलमा तेस्रो सेटमा एपिएफले कमब्याकको आशा देखाए पनि सफल हुन सकेन। यस्तै प्रतियोगिता अन्तर्गत आज भएको अर्को खेलमा उपाधि दावेदार हेल्फ नेपाल स्पोर्ट्स क्लब 4 जित निकाल्न सफल भयो। त्रिपुरेश्वरी स्थित कबड हलमा भएको खेलमा हेल्फ नेपालले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 सेटमा पराजित गर्यो। 3 भारतीय खेलाडी सम्मिलित हेल्फ पुलिसलाई 25-22, 25-16 र 25-20 हराएको थियो। हेल्फ नेपालले अब आर्मी र एपिएफ मध्ये 1 खेलमा जित निकाल्ने फाइनलमा स्थान बनाउन सफल हुनेछ। यस्तै महिलातर्फ विभागीय टिम एपिएफ क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा एपिएफले अर्को विभागीय टिम आर्मीलाई 3-1 सेटमा पराजित गरेको हो। आर्मी विरुद्ध सुरुवाती सेट गुमाए पनि एपिएफले पुनरागमन गर्दै खेल जित्न सफल भयो। एपिएफले पहिलो सेट 25-19 गुमाएको थियो, तर उसले त्यसपछिको सेट 25-10, 25-17 र 25-22 जित्दै खेल आफ्नो पक्षमा पार्न सफल भयो। जीसँगै एपिएफले 3 खेलमा 7 अङ्क जोडेको छ। आर्मीको यो पहिलो हार हो। आर्मीले 4 खेलमा 8 अङ्क जोडेको छ। आज भएको महिलातर्फको अर्को खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 सेटमा पराजित गर्दै पहिलो जित निकालेको छ। भरतपुरले ढोरपाटनमाथि 25-21, 25-12 र 25-13 सेटमा विजय हासिल गरेको हो। ललितपुर मेयर कप महिला T20 क्रिकेटमा प्रदेश 1ले पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज मुलपानी प्रदेश लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1ले पहिलो जित निकालेको हो। लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य प्रदेश 1ले 14 ओभरमा बिना विकेटको क्षतिमा पुरा गर्यो। प्रदेश 1को जितमा कप्तान रुबिना छेत्रीले 68 रनको अर्धशतकीय पारी खेलिन् भने काजल श्रेष्ठले 25 रन बनाएकी थिइन्। अब पालो देशभरको मौसमी विवरणको
एपी न्यूज टाइम को अन्त्यमा हेडलाइन्स पुनः एक पटक। कोरोना संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने सरकारको चेतावनी, सीमामा सतर्कता, काठमाडौँ प्रवेशका लागि एन्टिजेन परीक्षण अनिवार्य। नेपालको वायु प्रदूषण घातक स्तरमा काठमाडौँ सर्वाधिक प्रदूषित शहर, बाहिर ननिस्कन र मास्क लगाउन विज्ञको सुझाव। प्रधानमन्त्रीले संसदलाई छल्न खोजेको विपक्षी सांसदको आरोप, विश्वासको मत लिनुपर्ने माओवादी र काङ्ग्रेसको तर्क, मन्त्री भन्छन् पर्दैन। एमालेकै भातृ संगठनले गर्यो पेट्रोलियम मूल्य वृद्धिको विरोध, आयल निगम भन्छ समायोजन गरेका हौ, घाटाको व्यापार हुँदैन। र अहारारा गोल्डकपको सर्वाधिक सफल टिम मनाङ मसाङदीलाई यो वर्ष झट्का, संकटासँग पराजित हुँदै पहिलो खेलबाटै बाहिर। अहिलेलाई एपी न्यूज टाइम सकियो। एपी वन हेर्दै गर्नु होला। नमस्कार। एपी वन न्यूज टाइम का साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु बैंक, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर